सर हजुर एक्चुअली 8085 र 8086 दुवैको त्यो ब्लक डायग्राम सर हेरौँ न। ओके कम्पेरिजन गर्दाखेरि म सर भनिदिनै हाल्छु। कम्पेरिजन सजिलै छ। कम्पेरिजनको फर्स्ट पार्ट भनेको चाहिँ 8085 मा त्यो प्रोसेसरलाई फङ्सनल युनिटहरुमा डिभिजन गरेको छैन हैन, इन्डिभिजुअल फङ्सन जस्तै। अनि 8086 मा चाहिँ त्यसलाई दुईटा पार्टमा डिभिजन गरेको छ। फङ्सनल्ली दुईटा पार्टमा डिभिजन गरेको छ, बस इन्टरफेस युनिट र एक्जिक्युसन युनिटमा। अनि अर्को कुरा 8085 मा चाहिँ जेनरल पर्पज रजिस्टरहरु चाहिँ कति बिटका छन्? 8 बिटका छन् 8085 मा। जेनरल पर्पज रजिस्टर भन्नाले जुन बीसी एबीसी बीसीडी ती रजिस्टरहरु चाहिँ जस्ट 8 बिटको मात्र छ यो 8085 मा है। अनि 8086 मा चाहिँ रजिस्टर्सहरु जुन हाम्रो जेनरल पर्पज रजिस्टर हो त्यो रजिस्टर चाहिँ जस्तै एएक्स बीएक्स सीएक्स डीएक्स चाहिँ 16 बिटको हुन्छ। त्यसैगरी 8086 मा 9 वटा फ्ल्याग हुन्छ। यसमा 8085 मा 5 वटा फ्ल्याग हुन्छ। 8086 मा सेगमेन्ट रजिस्टरहरु हुन्छ। अनि 8085 मा सेगमेन्ट रजिस्टरहरु हुँदैन। 8086 मा 20 बिटको एड्रेस बस हुन्छ। यसमा 16 बिटको एड्रेस बस हुन्छ। त्यही कुरा कम्पेरिजन त हो नि, ब्लक डायग्रामको कम्पेरिजन त्यही नै हो, डिफरेन्स त्यही हो। ओके अब म आजको सुरु गर्छु। आजको हाम्रो क्लास हाम्रो टपिक भनेको चाहिँ इन्स्ट्रक्सन साइकल। यो एकदमै इम्पोर्टेन्ट छ। अब यो यसको क्लास आवर चाहिँ 3 छ। अब हामीले आज कतिसम्म भ्याउँछौँ हेरौँ। इन्स्ट्रक्सन साइकल भन्नाले यो च्याप्टरमा चाहिँ हामीले के गर्छौँ भने यो ल म यहाँ स्लाइड के अरे सेयर गरौँ अनि म सुरु गर्छु। सेयर भइरहेछ है। यो सर भइरहेछ। ओके इन्स्ट्रक्सन साइकल है त। इन्स्ट्रक्सन साइकल भनेको के हो त अब हामी हेरौँ। इन्स्ट्रक्सन साइकलको मिनिङ चाहिँ के हो भने इन्स्ट्रक्सन साइकल मिन्स द टाइम टेकन बाई कम्प्युटर टु कम्प्लिटली एक्जिक्युट अ इन्स्ट्रक्सन। इन्स्ट्रक्सनलाई एक्जिक्युसन गर्न लाग्ने टाइमलाई चाहिँ हामी इन्स्ट्रक्सन साइकल भन्छौँ है। अथवा द टाइम टेकन टु एक्जिक्युट एन इन्स्ट्रक्सन इज नोन एज इन्स्ट्रक्सन साइकल। र इन्स्ट्रक्सन साइकलभित्र है यहाँ के रहेछ भने एन इन्स्ट्रक्सन साइकल इज कम्पोज्ड अफ वान अर मोर अपरेसन्स नोन एज मेसिन साइकल। भनेको एउटा इन्स्ट्रक्सन साइकलभित्र चाहिँ के हुन्छ भने त्यसलाई मेसिन साइकलमा डिभिजन गरेको छ। त्यसलाई मेसिन साइकलमा डिभिजन गरेको छ है। अब मेसिन साइकल भनेको के हो, यस्तो यसरी बुझ्ने एउटा इन्स्ट्रक्सन एक्जिक्युसन गर्दाखेरि धेरैवटा त्यहाँ अपरेसन्सहरू हुन्छ, सब अपरेसनहरू हुन्छ। र इच सब अपरेसन जुन इच अपरेसन छ, सब अपरेसन छ, त्यसलाई चाहिँ हामी के भन्छौँ मेसिन साइकल भनेर भन्छौँ। इन्स्ट्रक्सन साइकल इज डिभाइडेड इन्टु भेरियस मेसिन साइकल, त्यसरी बुझ्दा पनि हुन्छ। ल यहाँ हेर त अब हामीसँग सर्टेन मेसिन साइकलहरू छ, डिफ्रेन्ट मेसिन साइकलहरू छ। ती मेसिन साइकलहरू भनेको एउटा भनेको अपकोड फेज, त्यसैगरी अर्को भनेको हाम्रो मेमोरी रिड, अर्को भनेको हाम्रो आइओ रिड हैन। अनि अर्को मेसिन साइकल भनेको यो मेमोरी रिड, मेमोरी राइट, आइओ राइट, त्यसैगरी इन्टरप्ट एक्नोलेजमेन्ट भन्छ त्यसलाई। अब त्यो मध्ये हामीलाई इन्टरप्ट एक्नोलेजमेन्ट चाहिँ त्यति चाहिँदैन। इन्टरप्ट एक्नोलेजमेन्ट मेसिन साइकल चाहिँ हामीले त्यति युज गर्दैनौँ है। हाम्रो सिलेबसमा त्यो पार्ट चाहिँ छैन। अब मेसिन साइकललाई पनि फेरि फर्दर के गरेछ भने यहाँ हेर त, यहाँ यो म सर र भन्छु नि के कुरा बुझेर डिस्कसन गरेर अनि हामी अगाडि बढौँला। अनि अर्को कुरा एभ्री इन्स्ट्रक्सन साइकल हेज अपकोड फेज मेसिन साइकल, हाउएभर प्रेजेन्स अफ एनदर मेसिन साइकल डिपेन्ड अपन द टाइप अफ इन्स्ट्रक्सन। भनेको के भन्नु खोजेको भने हरेक इन्स्ट्रक्सन एक्जिक्युसन गर्दाखेरि अपकोड फेज चाहिँ हुन्छ। अपकोड भनेको थाहा छ कि छैन भने त अपकोड भनेको
मैले अपकोड भनेको पढा जस्तो लाग्छ पहिला अपकोड र अपरेन्ड भनेर पढा जस्तो लाग्छ भन त अपकोड भनेको थाहा छ कि छैन ल त्यो भन त अपरेटर भनेको अपकोड भनेको अपरेसन कोड अथवा त्यसलाई हामी अपरेटरको रूपमा पनि लिन सक्छौँ ठिक छ हरेक इन्स्ट्रक्सनको के हुन्छ भने अपकोड हुन्छ हरेक इन्स्ट्रक्सनको अपकोड हुन्छ त्यही के अरे अपकोड हुन्छ त्यही भएर हरेक इन्स्ट्रक्सनको एक्जिक्युसन साइकलमा चाहिँ फर्स्ट मेसिन साइकलको रूपमा चाहिँ अपकोड फेच आउँछ नि त्यो कम्पलसरी हो त्यो आउनै पर्छ है हरेक इन्स्ट्रक्सनको मेसिन साइकलमा हाम्रो के अरे हरेक इन्स्ट्रक्सनको साइकलमा फर्स्ट मेसिन साइकलको रूपमा चाहिँ के आउँछ हाम्रो अपकोड फेच मेसिन साइकल अपकोड फेजमा के हुन्छ भने अपकोड फेज भन्नाले त्यो जुन इन्स्ट्रक्सनको अपकोड हुन्छ जुन मेमोरीमा स्टोर हुन्छ त्यो अपकोड चाहिँ रिड गरेर त्यो अपकोड रिड गरेर इन्स्ट्रक्सन रजिस्टरमा ल्याउने हामी अपकोड फेज भन्छौँ कुरा बुझ्दै किनभने हाम्रो प्रोग्राम त मेमोरी प्रोग्राम इज अ सिक्वेन्स अफ इन्स्ट्रक्सन स्टोर्ड इन मेमोरी भनेर पढ्छौँ हामीले त्यही कुरा हो प्रोग्रामको इन्स्ट्रक्सन मेमोरीमा स्टोर हुन्छ र त्यो मेमोरीमा स्टोर भएको प्रोग्रामको अपकोडलाई चाहिँ इन्स्ट्रक्सन रजिस्टरमा ल्याउने काम भनेको अपकोड फेज अनिखेरि त्यो इन्स्ट्रक्सन रजिस्टरमा आइसकेपछि त्यो प्रोग्रामको अपकोड चाहिँ इन्स्ट्रक्सन रजिस्टरमा आइसकेपछि चाहिँ अनि फर्दर के काम हुने भनेर चाहिँ डिटरमाइन गर्छ सिपियुले अब इन्स्ट्रक्सनको नेचर अनुसार चाहिँ के काम हुने हो भनेर चाहिँ उसले डिटरमाइन गर्छ कसले सिपियु अथवा कन्ट्रोल युनिटले त्यहाँ हेर अनि अर्को कुरा एभ्री मेसिन साइकल जुन मेसिन साइकल हुन्छ त्यो मेसिन साइकललाई पनि फर्दर के गरेको छ भने डिभिजन गरेको छ मेसिन साइकल इज फर्दर डिभाइडेड इन्टु टाइमिङ युनिट्स भनेको स्मल टाइमिङ युनिटमा डिभाइड गरेको छ जसलाई चाहिँ हामी टी स्टेट भन्छौँ एभ्री मेसिन साइकललाई चाहिँ डिफ्रेन्ट टी स्टेटमा डिभिजन गरेको छ अब सर भन्दाखेरि म यसरी सर भनौँ इन्स्ट्रक्सन साइकल भनेको एउटा इन्स्ट्रक्सनलाई एक्सन गर्नु लाग्ने टाइम इन्स्ट्रक्सन साइकलभित्र पनि के हुन्छ डिफ्रेन्ट सब अपरेसन हुन्छ त्यो सब अपरेसनलाई हामी के भन्छौँ मेसिन साइकलहरू भन्छौँ र मेसिन साइकलभित्र पनि के हुन्छ भने त्यसलाई डिभिजन गरे हुन्छ मेसिन साइकललाई पनि स्मल पार्टमा एउटा युनिफर्म टाइम इन्टरभलमा डिभाइड गरे हुन्छ जसलाई चाहिँ हामी टी स्टेट भन्छौँ है अनि एभ्री इन्स्ट्रक्सनको फर्स्ट मेसिन साइकल इन्स्ट्रक्सन साइकलको फर्स्ट मेसिन साइकल भनेको अपकोड फेजै हो र त्योभन्दा पछि चाहिँ के मेसिन साइकल पर्छ भने चाहिँ त्यो चाहिँ इन्स्ट्रक्सनको नेचर अनुसार डिफ्रेन्ट हुन्छ भन्न खोजेको मैले यहाँ तीनवटा टर्म आयो है इन्स्ट्रक्सन साइकल मेसिन साइकल त्यसै गरी टी स्टेट अब यसो हेर्दाखेरि इन्स्ट्रक्सन साइकल भनेको लङ ड्युरेसन सर्ट ड्युरेसनको मेसिन साइकल हुन्छ मेसिन साइकल पनि सर्ट ड्युरेसन टी स्टेट हुन्छ ल अब हामीले यो च्याप्टरमा 8085 प्रोसेसरका 8085 प्रोसेसरका सर्टेन सबै इन्स्ट्रक्सनको चाहिँ टाइमिङ डायग्राम बनाउँदैनौँ हामीले सर्टेन इन्स्ट्रक्सनको टाइमिङ डायग्राम बनाउँछौँ जस्तै हामीले बनाउने टाइमिङ डायग्राम भनेको चाहिँ एमबिए एमओबी अनि एलडिए एलसिए अनि इन एन्ड आउट यो 6वटा इन्स्ट्रक्सन हो हामीले टाइमिङ डायग्राम बनाउने यो अब त्यो इन्स्ट्रक्सनहरूको चाहिँ टाइमिङ डायग्राम बनाउँदाखेरि कतिवटा मेसिन साइकल हुन्छ त्यो कुरा डिटरमाइन चाहिँ हामीले इजिली गर्न सक्छौँ त्यो डिटरमाइन गर्नुभन्दा पहिला म एउटा सानो यहाँ इन्फर्मेसन दिन्छु यहाँ हेर त इन्स्ट्रक्सन साइकल फेज साइकल प्लस एक्जिक्युट साइकल फेज साइकल अथवा फेज मेसिन साइकल चाहिँ सबैकोमा हुन्छ है अनि एक्जिक्युट साइकलमा पर्ने भनेको त्यही मेमोरी रिड मेमोरी राइट आइओ रिड आइओ राइट हो त्यो मध्ये के पर्छ त्यो डिटरमाइन हुन्छ इन्स्ट्रक्सन अनुसार र सर्टेन इन्स्ट्रक्सनको चाहिँ के हुन्छ भने फेज साइकलमै एक्जिक्युटिभ साइकल इम्बेड हुन्छ र फेज साइकलमै त्यो सकिन्छ हामीले देखाउनै पर्दैन एक्जिक्युटिभ साइकल त्यो जुन टाइमिङ डायग्राममा चाहिँ ल अब यो हामीले अब डाइरेक्टली अब टाइमिङ डायग्राम जुन हाम्रो त्यो टाइमिङ डायग्राम बनाउनुभन्दा पहिला अलिकति एउटा म इन्फर्मेसन दिन्छु यो खास चाहिँ च्याप्टर 4 मा पढ्नुपर्ने कुरा हो तर यसमा अलिकति त्यो इन्फर्मेसन चाहिन्छ मैले यहाँ भन्न खोजेको के भने 8085 को इन्स्ट्रक्सनहरूलाई चाहिँ हामीले क्लासिफाई गर्न सक्छौँ डिफ्रेन्ट वेबाट है एउटा वे भनेको चाहिँ अन द बेसिस अफ साइज
क्लासिफिकेसनको एउटा मोड भनेको चाहिँ अन द बेसिस अफ साइज। यसमा के हुन्छ भने जस्तै अन द बेसिस अफ साइज भन्नाले त्यो इन्स्ट्रक्सन मेमोरीमा स्टोर हुँदाखेरि त्यसले मेमोरीको कति बाइट अकुपाई गर्छ त्यसलाई भन्छौँ हामीले अन द बेसिस अफ साइज। मेमोरीमा कति अकुपाई गर्छ त्यसको आधारमा चाहिँ यसलाई क्लासिफाई गरेको है, अन द बेसिस अफ साइज भनेर। ल त्यहाँ सर र हेरौँ, त्यहाँ सर र हेर्दाखेरि मैले लेखेको छ 1 बाइट 2 बाइट 3 बाइट, यहाँ लेखेको छ 1 बाइट 2 बाइट 3 बाइट है। 1 बाइट भन्नाले त्यो पार्टिकुलर इन्स्ट्रक्सन मेमोरीमा स्टोर हुँदाखेरि त्यसले 1 बाइट अकुपाई गर्छ। 2 बाइट भन्नाले त्यसले मेमोरीमा त्यसले 2 बाइट अकुपाई गर्छ। 3 बाइट भनेको त्यसले मेमोरीमा 3 बाइट अकुपाई गर्छ। र हामीले इजिली कुन इन्स्ट्रक्सन कति बाइटको हो भनेर इजिली हामीले आइडेन्टिफाई गर्न सक्छौँ। त्यसको एउटा मेथड छ, यहाँ हेर त। यो मेथड भनेको चाहिँ यो हेर, जस्तै जुन इन्स्ट्रक्सनमा जस्तै 1 बाइट इन्स्ट्रक्सनको इक्जाम्पल हो क्या एड बी, मुभ ए बी अथवा त्यसै गरी सब बी, यस्ता खालको इन्स्ट्रक्सन हुन्छ। 2 बाइट इन्स्ट्रक्सनको केसमा चाहिँ जस्तै डाटाहरू, जस्तै 1 बाइट इन्स्ट्रक्सन भनेको चाहिँ अपरेन्ट पार्टमा यदि रजिस्टरको नाम आएको छ भने अपरेन्ट पार्टमा रजिस्टर छ, यो केसमा बी आयो, यो केसमा ए र बी आयो, अपरेन्ट पार्टमा रजिस्टरको नाम आएको छ भने द्याट इज 1 बाइट इन्स्ट्रक्सन। अपरेन्टमा रजिस्टरको नाम आएको छ भने त्यो 1 बाइट इन्स्ट्रक्सन सम्झिराख है। त्यसै गरी अपरेन्ट पार्टमा 8 बिटको डाटा 8 बिट डाटा आएको छ भने त्यसलाई हामी भन्छौँ 2 बाइट इन्स्ट्रक्सन। अपरेन्टमा के आएको छ 1 बाइटको डाटा आएको छ भने द्याट इज 2 बाइट डाटा है। त्यसै गरी यो अपरेन्टमा मेमोरी एड्रेस आएको छ, जुन हाम्रो मेमोरी एड्रेस भनेको 16 बिटको हुन्छ। 16 बिटको एड्रेस आएको छ भने द्याट इज 16 बिटको एड्रेस आएको छ भने द्याट इज 3 बाइट इन्स्ट्रक्सन। कुरा बुझ है। इन्स्ट्रक्सनको अपरेन्टमा के भन्छ सरी अपरेन्टमा चाहिँ 1 बाइट यसरी रजिस्टर आएको छ भने 1 बाइट इन्स्ट्रक्सन। त्यसै गरी अपरेन्टमा हाम्रो 8 बिटको डाटा, जस्तै यो केसमा 08 20 यस्तो आयो नि, 8 बिटको डाटा छ भने त्यो भनेको 2 बाइट इन्स्ट्रक्सन। अनि इन्स्ट्रक्सनमा मेमोरी एड्रेस आयो भने जुन 16 बिटको हुन्छ अथवा 16 बिट डाटा पनि हुन्छ, एड्रेस मात्र होइन 16 बिट डाटा आएको पनि हुन्छ, त्यस्तो खालको आएको छ भने त्यसलाई हामी भन्छौँ 3 बाइट इन्स्ट्रक्सन है। अब यो मैले किन भनेको भने यो यति थाहा पाइसकेपछि हामीलाई चाहिँ एउटा इन्स्ट्रक्सनमा कति बाइट हुन्छ, के अरे एउटा इन्स्ट्रक्सनको साइकलमा चाहिँ कति बाइट हुन्छ, के अरे कतिवटा मेसिन साइकल हुन्छ भनेर हामीले इजिली डिटरमाइन गर्न सक्छौँ। त्यही भएर मैले यो भनेको हो। र यो कुरा जुन मेसिन साइकल डिटरमाइन गर्ने कुरा चाहिँ नेक्स्ट विकमा आउँछ, यो आजको क्लासमा भ्याइँदैन। अब हामी जाउँ इन्डिभिजुअल। पहिला चाहिँ हामी इन्स्ट्रक्सनको मेसिन साइकल भन्दा पनि इन्डिभिजुअल मेसिन साइकलको हामीले पहिला इन्डिभिजुअल मेसिन साइकलको हामीले पहिला टाइमिङ डायग्राम बनाउँछौँ, अनिखेरि मात्र हामीले इन्स्ट्रक्सनको टाइमिङ डायग्राम बनाउँछौँ है। अब यता हेर जुन लेखेको छ हेर त अपकोड। ओके ल अपकोड फेज मेसिन साइकलको बारेमा अलिकति हेरौँ है त। अनिखेरि म एकचोटि क्वेसनहरू लिएर अनिखेरि मात्र म अगाडि बढ्छु। हेर इन्स्ट्रक्सन अपकोड इज रिड। अपकोड फेज मेसिन साइकलमा के हुन्छ भने इन्स्ट्रक्सन अपकोड इज रिड फ्रम मेमोरी एन्ड स्टोर्ड इन इन्स्ट्रक्सन रजिस्टर। अपकोड फेज भनेको त्यही नै हो है। अनि यहाँ हेर अर्को कुरा के भनेको छ भने वाट वी सो इन। ओके यहाँ मैले एउटा के लेखेको थिएँ। ओके इन अपकोड फेज मेसिन साइकल देयर आर 4 टी स्टेट, 4 to 6 टी स्टेट, बट वी फलो 4 टी स्टेट फर अपकोड फेज मेसिन साइकल। भनेको हामीले फलो गर्ने बुकले चाहिँ हामीले जुन बुकमा चाहिँ 4 टी स्टेट मात्र फलो गरेछ, हामीले पनि त्यही फलो गर्छौँ है। हुने चाहिँ 6 टी
अपकोड फेज चाहिँ 60 स्टेटसम्म हुन्छ, तर हामीले 40 स्टेट मोडलले हामीले फलो गर्छौँ। ल अब हेरौँ, अब हामीले मेसिन साइकलमा के कुरा देखाउने त, त्यो कुरा एकदमै इम्पोर्टेन्ट छ। वाट वी सो इन टाइमिङ डायग्राम अथवा ओभरअल मेसिन साइकल इन्स्ट्रक्सन साइकलको हामीले बनाउने भनेको टाइमिङ डायग्रामै हो। त्यो टाइमिङ डायग्राममा हामीले के देखाउने त, हेरौँ, वी सो भ्यालुज अफ आइओएम S1 S0 ड्युरिङ द्याट मेसिन साइकल। त्यो मेसिन साइकलमा त्यो तीनवटा सिग्नलको भ्यालुज के हुन्छ त्यो कुरा हामीले देखाउँछौँ। यो तीनवटा सिग्नलको भ्यालुज के हुने त्यो कुरा देखाउँछौँ है। त्यसै गरी हामीले देखाउने अर्को कुरा भनेको चाहिँ हायर अर्डर एड्रेस बस कन्टेन्ट भनेको हायर अर्डर एड्रेस बसले के क्यारी गर्छ त्यो मेसिन साइकलमा, त्यो मेसिन साइकलको सर्टेन टी स्टेटमा हायर अर्डर एड्रेस बसले के क्यारी गर्छ त्यो कुरा हामीले देखाउँछौँ है। त्यसै गरी अर्को कुरा भनेको छ AD7 to AD0 जुन हाम्रो मल्टिप्लेक्स एड्रेस डाटा बस छ त्यसमा के पास हुन्छ त्यो कुरा हामीले देखाउँछौँ। अनि अर्को कुरा भनेको, अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कन्ट्रोल सिग्नल के अरे ALE भनेको जुन एड्रेस ल्याच इनेबल भन्ने सिग्नल छ त्यो कुन बेला हाई हुन्छ र कुन बेला लो हुन्छ त्यो कुरा हामीले देखाउँछौँ। प्लस कन्ट्रोल सिग्नलहरू, जस्तै कन्ट्रोल सिग्नल भन्नाले रिड राइट सिग्नलहरू त्यो कहाँ एप्लाई हुन्छ, यो कन्ट्रोल सिग्नलहरू कहाँ कुन बेला एप्लाई हुन्छ त्यो कुराहरू हामीले देखाउँछौँ है। ल यति भनिसकेपछि अहिलेसम्म मैले पढाएकोमा के बुझ्यो के भयो मलाई अलिकति भन त। यहाँ अब मैले एकरो पढाइरहेको छु यहाँ। सर यसमा त्यो लास्टको फेरि रिपिट गर्नु। खै तिम्रो भोइस अलिकति राम्रोसँग सुनिन, मैले अलिकति भन्नु त। सर यो अघि भर्खर एक्सप्लेन गरेको लास्टको अलिकति छोटो गरी। ए लास्टको यो जुन टाइमिङ डायग्राममा के देखाउने भनेर? ओके ल हेर है, हाम्रो ओभरअल सबै टाइमिङ डायग्राममा हामीले यो कुरा देखाउने पर्छ। एउटा प्याटर्न हुन्छ कि टाइमिङ डायग्राम भन्ने त्यो धेरै गाह्रो छैन। एउटा प्याटर्न फलो गर्ने, प्याटर्न फलो गरे अनिखेरि त्यो डाटाहरू अथवा त्यो भ्यालुजहरू मात्र चेन्ज हुन्छ, प्याटर्न सेम हुन्छ। हामीले देखाउनु पर्ने भनेको चाहिँ पर्टिकुलर मेसिन साइकल रन हुँदाखेरि पर्टिकुलर मेसिन साइकल रन हुँदाखेरि पर्टिकुलर मेसिन साइकल रन हुँदाखेरि कम्प्युटरमा त्यो मेसिनमा के सिग्नल हुन्छ त्यो सिग्नल देखाउँछौँ हामीले। जस्तै फर्स्ट भनेको हामीले आइओएम S1 S0 जसलाई हामीले स्ट्याटस सिग्नल पनि भन्थ्यौँ है। यसलाई आइओएम S1 S0 लाई हामीले स्ट्याटस सिग्नल पनि भन्छौँ। त्यो सिग्नलको भ्यालुजहरू के हुन्छ त्यो कुरा देखाउँछौँ हामीले। म अब यो पछिकोमा म त्यो देखाइहाल्छु त्यो होइन। अनि अर्को कुरा भनेको हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो A15 to A18 A15 to A8 जसलाई चाहिँ हामी हायर अर्डर एड्रेस बस भन्छौँ। त्यो हायर अर्डर बसमा चाहिँ पास हुन्छ, कुन भ्यालु पास हुन्छ त्यो कुरा देखाउनुपर्छ। मेमोरीको जुन हायर एड्रेस हुन्छ त्यो कुरा चाहिँ हामीले देखाउँछौँ है। अनि अर्को कुरा भनेको AD7 to AD0 जुन AD7 to AD0 को काम भनेको AD7 to AD0 को चाहिँ दुईटा काम छ थाहा छ नि। मैले एड्रेस मल्टिप्लेक्सिङ डिमल्टिप्लेक्सिङ पढाएको थिएँ। यसको दुई पर्पज हुन्छ, डाटा र एड्रेस पास गर्छ यसले। अब हामीले टाइमिङ डायग्राममा चाहिँ कुन टाइममा यसले एड्रेस पास गर्छ, कुन टाइममा डाटा पास गरिरहेछ त्यो कुरा पनि हामीले त्यो देखाउँछौँ है। यो भयो एड्रेस डाटा बसको कुरा भयो, के अरे एड्रेस डाटा बस जुन हाम्रो डिमल्टिप्लेक्स एड्रेस डाटा बस छ त्यो कुरा त्यसको कुरा भयो। अनि अर्को कुरा भनेको ALE भनेको थाहा छ होला, एड्रेस ल्याच इनेबल भन्छ त्यसलाई। द्याट इज एड्रेस ल्याच इनेबल। एड्रेस ल्याच इनेबल भनेको मैले यो डिमल्टिप्लेक्सिङ पढाउँदाखेरि जुन हाम्रो एड्रेस डाटा बस डिमल्टिप्लेक्सिङ पढाउँदाखेरि यो कुरा मैले गरेको थिएँ है। जस्तै यसमा के हुन्छ भने एड्रेस डाटा बस डिमल्टिप्लेक्सिङमा चाहिँ जुन ALE सिग्नल चाहिँ T1 मा हाई हुन्छ अनि त्यो त्यसमा पास भएको एड्रेस चाहिँ मैले के भनेको थिएँ भने त्यसमा भएको एड्रेस जुन एड्रेस हुन्छ त्यो चाहिँ ल्याचमा स्टोर हुन्छ भनेर हामीले पढेको थियौँ नि, त्यही कुरा हो। जसमा चाहिँ T1 मा चाहिँ ALE हाई हुन्छ
T1 मा एएलई हाई हुन्छ अनि फेरि त्यो हाई भइसकेपछि 87 to 80 मा जुन एड्रेस पास भइरहेको हुन्छ त्यसलाई चाहिँ ल्याचमा स्टोर गरिन्छ है। त्यो कुरा एएलई ले देखाउँछ, त्यो एएलई पनि देखाउनुपर्छ हामीले। अनि अर्को कुरा भनेको कन्ट्रोल सिग्नल। कुन कन्ट्रोल सिग्नल कहाँनिर एप्लाई हुन्छ? जस्तै रिड हाम्रो जेनरली हामीले एप्लाई हुने भनेको रिड र राइट कन्ट्रोल सिग्नल हो। डब्लुआर र हाम्रो के अरे रिड सिग्नल हो। त्यो सिग्नल चाहिँ कहाँनिर एप्लाई हुन्छ भनेर हामीले देखाउनु पर्छ। यति भइसकेपछि हाम्रो टाइमिङ डायग्राम क्रिएट हुन्छ। अब त्यो टाइमिङ डायग्राम बनाउने तरिका भनेको इन्डिभिजुअल इन्स्ट्रक्सनको टाइमिङ डायग्राम बनाउनु भन्दा पहिला म इन्डिभिजुअल मेसिन साइकलको टाइमिङ डायग्राम चाहिँ बनाएर देखाउँछु है त। बनाएर भन्दा पनि मसँग छ, म त्यसमा प्रेजेन्ट गरिहाल्छु। ओके ल, अब एकचोटि त्यो म प्रेजेन्ट गर्छु अनि केही क्वेसन छ भने हामी त्यही डिस्कसन गरौँला। म इन्टरेक्टिभ तरिकाले नै म त्यो बुझाउने प्रयास गर्छु। केही कुरा बुझेन भने त्यही सोधिहाल्दा हुन्छ। ल, यहाँ देखिरहेको छ हैन, यहाँ के देखिरहेछ भने अपकोड फेज मेसिन साइकल देखिरहेछ। हेर त, अब अपकोड फेज मेसिन साइकलले के गर्छ भने इन्स्ट्रक्सन जुन हाम्रो इन्स्ट्रक्सनको अपकोड जुन मेमोरीमा स्टोर भएको हुन्छ त्यसलाई चाहिँ रिड गरेर यसले अपकोड जुन रिड गरेर त्यसले इन्स्ट्रक्सन रजिस्टरमा ल्याउने काम गर्छ अपकोड फेज मेसिन साइकलले। र मैले होइन भनिसकेँ, अपकोड फेज मेसिन साइकलमा हामीले 4वटा टी स्टेट युज गर्छौँ, 4 टी स्टेट। ल, त्यहाँ डायग्राममा हेर है त। अब म त्यहाँ इन्डिभिजुअल मेसिन साइकलको कुरा गर्छु। के अरे ल, मैले भने जस्तै हामीले के सिग्नल युज गर्छौँ पहिला हेरौँ साइडमा है। म यहाँ पोइन्ट गर्छु एकचोटि। ल, हामीले क्लक सुरुमा देखाउनु पर्छ। क्लक भनेको हेर यहाँ हेर त, यो लो भयो, यहाँ हाई भयो है, हाई त्यसपछि लो, त्यसको कम्बिनेसन भनेको एउटा टी स्टेट हुन्छ। फेरि हाई फेरि लो, अर्को टी स्टेट, फेरि क्लक हाई लो गरेर के हुन्छ अर्को टी स्टेट। यसरी यो पहिला चाहिँ क्लक बनाउने हो यसरी हैन। अनि त्यो क्लकलाई चाहिँ T1 T2 T3 T4 भनेर यसरी सेपरेट गरेको देखाउने। र ओभरअल यो 4वटा टी स्टेटलाई चाहिँ हामीले के भन्छौँ फेरि अपकोड फेज भन्छ। यसमा अपकोड फेजमा 4वटा टाइमिङ स्टेट हुन्छ अथवा त्यसलाई 4वटा टाइमिङ स्टेटमा डिभिजन गरे हुन्छ। अनि हामीले अर्को सिग्नल देखाउनु पर्ने भनेको चाहिँ IOM S1 S0, जसलाई चाहिँ हामी ओभरअलमा स्ट्याटस सिग्नल पनि भन्छौँ त्यसलाई है। त्यसैगरी अर्को पखै एकचोटि ल, अर्को सिग्नल भन्नाले हाम्रो A15 to 8 यो सिग्नल भन्दा पनि यो चाहिँ हो क्या एड्रेस हायर र एड्रेस बस हो। अनि त्यसैगरी हामीले अर्को देखाउनु पर्ने सिग्नल भनेको ALE हो, 87 to 80 RD। यो एउटा प्याटर्न फलो हुन्छ जुन यो मेसिन साइकलमा, त्यसैगरी अरू मेसिन साइकलमा पनि सेम प्याटर्न हो। अपकोड फेजमा मात्र अलिकति फरक हुन्छ। जुन यहाँ क्रस गरेको देखाएको छ नि, यसलाई नझुक्किने, यो लो भएको होइन, यो क्रस गरेर यो दुईटा प्यारालल लाइन देखाएको छ। यसको मिनिङ हो दे आर प्यारालल लाइन्स। यो प्यारालल लाइन भनेर चाहिँ त्यो देखाएको हो। 3टा लाइन देखाएको छ, त्यही भएर कम्बाइन गरेको हो, त्यसलाई प्यारालली देखाएको हो। त्यो इन्डिभिजुअलको होइन कि। हामीले यो भित्र चाहिँ अब के लेख्नु पर्यो भने अपकोड फेज भनेको IOM, यो मेमोरी अपरेसनै हो। IOM = 0 र S1 = 1 S0 = 1 हुँदाखेरि चाहिँ यसले के स्ट्याटस देखाउँछ भने देयर इज मेमोरी के अरे अपकोड फेज इज गोइङ अन भनेर त्यसले जनाउँछ। अनि अर्को त्यसपछि हेर है त, अनि यो त्यो IOM S1 S0 को चाहिँ T1 T2 T3 T4 सम्म चाहिँ सेम भ्यालु हुन्छ भन्न खोजेको हो त्यो है। यो भ्यालु भनेको यो T1 T2 T3 T4 सम्म चाहिँ सेम भ्यालु हुन्छ भनेर भन्न खोजेको हो। अनि अर्को हेर, अब A15 to 8
A15 to 8 भनेको चाहिँ हाम्रो जुन हायर अर्डर मेमोरी एड्रेस छ त्यसलाई हामी ओके हायर अर्डर मेमोरी एड्रेस छ यसमा चाहिँ हामीले के पास गर्नुपर्छ भने मेमोरी अब मैले अलिकति यहाँ मिस गरेँ हामीले अपकोड फेच मेसिन साइकल बनाउनुभन्दा पहिला हामीले एज्युम गर्नुपर्छ नि एउटा मेमोरी लोकेसन एज्युम गर्नुपर्छ यहाँ मैले एज्युम गरेँ यहाँ सपोज द इन्स्ट्रक्सन अपकोड इज स्टोर्ड इन मेमोरी लोकेसन 2105H एन्ड द अपकोड इज 3B भनेको त्यो मेमोरी लोकेसनमा स्टोर गरेको अपकोडको भ्यालु चाहिँ के छ हाम्रो 3B भनेर मैले यहाँ एज्युम गरेको छु है यति चाहिँ एज्युम गर्नुपर्छ किनभने यो भइसकेपछि हामीले त्यो डाटा देखाउनुपर्छ त्यहाँ त्यो सजिलै देखाउन सकिन्छ र A15 to 8 मा चाहिँ PCH भनेको प्रोग्राम काउन्टर अपकोड फेजमा चाहिँ के हुन्छ भने प्रोग्राम काउन्टरमा जुन एड्रेस छ त्यही एड्रेसबाट डाटा रिड गरेर अपकोड फेज भनेको त्यो प्रोग्राम काउन्टरमा जुन एड्रेस छ त्यो एड्रेसबाट डाटा रिड गरेर त्यो चाहिँ इन्स्ट्रक्सन रजिस्टरमा ल्याउने काम हो है अब त्यो भएको हुनाले हामीले के लेख्नु पर्यो भने यसमा जस्तै हाम्रो एड्रेस के छ 2105H छ 2105H छ अब हामीले त्यही अनुसारको भ्यालु त्यहाँ लेख्नु पर्यो है त्यही भएर प्रोग्राम काउन्टरमा यो 2105 हुन्छ प्रोग्राम काउन्टर एज भनेको 21 भयो है त्यही भएर 21 देखायो र जुन हाम्रो हायर एड्रेस बस्छ त्यसले चाहिँ T1 T2 T3 T1 T2 T3 सम्म मात्र भनेर T1 T2 T3 सम्म चाहिँ यसले मेमोरीको हायर एड्रेस यसले क्यारी गर्छ है अनि त्यसैगरी हामीसँग छ ओके त्यसैगरी हामीसँग छ 87 to 80 सरी 87 to 80 भने पनि हुन्छ अब यो सिग्नलहरु चाहिँ जुन अर्डरमा देखाए पनि हुन्छ एउटै अर्डरमा देखाउनुपर्छ भन्ने छैन है म पहिला 87 to 80 को कुरा गर्छु नि एली को कुरा गर्छु 87 to 80 को दुईटा काम छ जुन मैले मल्टिप्लेक्स कन्सेप्ट पढाउँदाखेरि पढाइसकेको छु है एउटा भनेको 87 to 80 ले T1 मा जुन हाम्रो इन्स्ट्रक्सन साइकलको T1 मा यसले के क्यारी गर्छ 87 to 80 को 80 ले इन्स्ट्रक्सन साइकलको T1 मा अथवा मेसिन साइकलको T1 मा लोअर अर्डर एड्रेस क्यारी गर्छ जुन 05 यहाँ छ नि यो 05 भनेको यो एड्रेसको 05 हो अनि T2 र T3 मा चाहिँ यसले के गर्छ डाटा क्यारी गर्छ यो केसमा चाहिँ T2 र T3 मा यसले जुन हाम्रो डाटा छ 3 यसरी हाम्रो डाटा जुन छ 3B यो डाटा चाहिँ यसले क्यारी गर्छ अब म एकचोटि फेरि दोहोऱ्याउँ यो कुरा अनि यो एएलई को मैले कुरा भनेको छैन जस्तै एएलई चाहिँ T1 मा हाई हुन्छ अनि T1 मा हाई भइसकेपछि जुन यो ल्याच जुन एड्रेस डाटा बसमा भएको भ्यालु चाहिँ ल्याचमा स्टोर हुन्छ भनेर मैले पढाएको थिएँ नि हो त्यही कुरा कन्सेप्ट यसमा इम्प्लिमेन्ट गरेको क्या एएलई चाहिँ T1 मा हाई देखाइदिएको यो एक्टिभ हुन्छ र बाँकीमा चाहिँ यो के हुन्छ लो हुन्छ अनि खेरि T1 मा यो एड्रेस डाटा बसमा एड्रेसको लोअर बिट एलएसबी क्यारी हुन्छ र बाँकी पार्टमा चाहिँ त्यो पार्टिकुलर एड्रेस रिड गर्दैछ भने त्यो पार्टिकुलर एड्रेसमा भएको डाटा चाहिँ रिड हुन्छ त्यो चाहिँ रिड भएर माइक्रोप्रोसेसरमा आउँछ र अर्को कुरा कन्ट्रोल सिग्नल जुन हाम्रो आरडी छ रिड अपरेसन हो नि त यो अपकोड फेज भनेको एक्चुअली रिड अपरेसन हो र T2 र T3 मा यसलाई चाहिँ एक्टिभ देखाइदिने है एक्टिभ देखाउँदाखेरि यो जुन आरडी बार भएको सिग्नल छ नि यो हाई भनेको इनएक्टिभ हो जब यो लो हुन्छ यो चाहिँ एक्टिभ भएको भनेर देखाउने यसलाई चाहिँ हामी भन्छौँ यो जुन मैले ओभरअल एक्सप्लेन गरेँ यो चाहिँ हाम्रो अपकोड फेच मेसिन साइकलको टाइमिङ डायग्राम हो ल अब यसमा केही क्वेशन्सहरु छ भने मलाई सोध T4 सम्म चाहिँ हुनै पर्ने T4 सम्मै हुने पर्छ हैन यो अपकोड फेजमा चाहिँ T4 भइहाल्छ T4 मा अरुको केही पनि नदेखाउने हैन यो एड्रेस डाटा बसकोमा चाहिँ अनस्पेसिफाइड भनेर A15 to 8 मा चाहिँ अनस्पेसिफाइड भनेर देखाओ हैन यसरी ल यसरी अनस्पेसिफाइड भनेको अब यसलाई क्लोज गर्दै पनि हुन्छ यो त यतिसम्म हो हैन अनि बाँकीको चाहिँ केही गर्नु पर्दैन
यो अपकोड फेजमा यति हो, यो प्याटर्न हो के। प्याटर्न के हो भने हामीले T1 to T4 मा चाहिँ IOM S1 S0 को भ्यालुज के हुन्छ त्यो चाहिँ टेबलमा मैले अस्ति पनि देखाइसकेको छु। त्यो डिफ्रेन्ट स्ट्याटस सिग्नलहरुको भ्यालुजहरु हुन्छ, त्यो भ्यालुज राखिदिने। अनि A15 to 8 मा चाहिँ T1 देखि T3 सम्म जुन मेमोरी एड्रेसको हायर बिटहरु 8 बिट राखिदिने। त्यसैगरी 87 to 80 मा T1 मा चाहिँ त्यो एड्रेसको लोअर बिट राखिदिने। T2 र T3 मा चाहिँ त्यो गिवन डाटा छ भने डाटा लेखिदिने, नभए त सिम्पली डाटा मात्र लेखिदिँदा हुन्छ। अथवा अपकोड मात्र लेख्दै पनि हुन्छ, यसमा चाहिँ अपकोड मात्र लेख्दै पनि हुन्छ। अहिले चाहिँ मैले एज्युम गरेर डाटा लेखिदिएँ मैले हैन। अनि ALE T1 मा हाई बाँकीमा लो, अनि RD सिग्नल चाहिँ के हुन्छ T2 र T3 मा एक्टिभ, अरुमा इनएक्टिभ। र यो दुईटा एरो दिएको छ नि, यसको मिनिङ चाहिँ T2 र T3 मा चाहिँ डाटा रिड गरेर त्यो डाटा चाहिँ डाटा बस थ्रु प्रोसेसरमा जान्छ भन्नु खोजेको हो। ल यो भयो अपकोड फेज मेसिन साइकल। यति सिग्नल चाहिँ राख्नै पर्छ है टाइमिङ डायग्राममा। हुन्छ सर। ल अब म जान्छु अपकोड। अब अपकोड फेज भइहाल्यो। अपकोड फेजमा चाहिँ 4 वटा स्टेट हुन्छ है। अब मेमोरी रिड, मेमोरी राइट, इनपुट रिड, त्यसैगरी आउटपुट राइटमा चाहिँ 3 वटा स्टेट मात्र हुन्छ भनेको जुन हामीले यहाँ देखायो नि। यसको बाँकीको मेसिन साइकलमा चाहिँ बाँकी के भन्छ मेसिन साइकलको टाइमिङ डायग्राम बनाउँदाखेरि चाहिँ यति मात्र हुन्छ। यो पछाडिको पार्ट हुँदैन, टिफो हुँदैन। अब रिडको भनेको यति नै हो, म अर्को स्लाइडमा देखाउँछु। ल मेमोरी रिड है। अब मेमोरी रिडको चाहिँ मैले यहाँ यो काटेर राखेको भएको हुनाले यहाँ स्लाइड यो सिग्नल आएको छैन। त्यही पनि यो सिग्नल ल अब भन त यो सिग्नल के हो, यो IOM S1 S0 जस्तै यहाँ चेन्ज भयो है त। मेमोरी रिड भनेको मेमोरी अपरेसन हो, त्यही भएर यो 0 भयो, S1 1 भयो, S0 0 भयो। अहिले चाहिँ S0 पनि 1 थियो, त्यो चेन्ज भयो एउटा। अनि अर्को कुरा, अब मेमोरी रिड गर्दाखेरि हामीले पनि मेमोरी रिड गर्दाखेरि अर्को कुरा के एज्युम गर्नुपर्छ भने मेमोरी रिड गर्दाखेरि हामीले अर्को कुरा के एज्युम गर्नुपर्छ भने वी शुड एज्युम अ मेमोरी लोकेसन फ्रम वेयर वी आर रिडिङ डाटा। भनेको यो केसमा मैले 1 0 0 1 एज्युम गरेँ र सपोज त्यो लोकेसनमा 5 छ। ल एज्युम गरेँ है त। सपोज वी आर reading data from memory location 1005 and the suppose the data stored in that location is 05 भने अब यसको सजिलो छ। त्यो जुन अपकोड फेजको डायग्राम बुझेछ भने यो एकदमै कन्सेप्चुअली धेरै सिम्पल छ। ल हेर अब हामीले A15 to 8 मा यसमा चाहिँ प्रोग्राम काउन्टर हाई र प्रोग्राम काउन्टर लो हुँदैन है। मेमोरी रिड, मेमोरी राइट, आइओ रिड, आइओ राइटको केसमा चाहिँ हामीले त्यो प्रोग्राम काउन्टरको एड्रेस युज गर्ने होइन। यो केसमा चाहिँ मेमोरी एड्रेस रजिस्टरको काम हो, यो एड्रेस युज गर्ने। त्यही भएर डाइरेक्टली यो एड्रेसको हायर पार्ट यसमा राख्दियो, यहाँ 10 आयो। त्यसैगरी एड्रेसको लोअर पार्ट जुन हाम्रो यहाँ छ यो A15 to 8 मा गयो हैन। यो पार्ट हाम्रो कहाँ आयो, 87 to 80 मा आयो है। अनि हाम्रो ALE हो, यो ALE हो। ALE चाहिँ के छ, T1 मा हाई छ, T1 मा हाई छ, T2 र T3 मा के छ, यो लो छ। त्यसैगरी यो सिग्नल भनेको हाम्रो यो लास्ट सिग्नल भनेको RD सिग्नल हो, किन रिड अपरेसन हो नि त मेमोरी रिड भनेपछि। यो रिड सिग्नल हो हैन। र रिड सिग्नल चाहिँ के हुन्छ भने T2 र T3 मा लो हुन्छ। यति नै हो मेमोरी रिड भनेको, जम्मा T3 सम्म मात्र हुन्छ है। सर यो हाल्नु सबै एक्ज्याक्ट हुनुपर्छ लाग्छ नि त्यो तल। त्यो एक्ज्याक्ट भन्दा पनि यस्तो हो, तिमीले अलिकति कस्तो भने एक्ज्याक्ट भनेर यसरी जस्तै यस्तै हुनु पर्दैन। T2 र T3 यस्तो भयो, T2 र T3 त लो भनेर यसरी यस्तो हुन्थ्यो खास हैन। एक्ज्याक्ट त्यस्तो हुनु पर्दैन। जेनरली के देखाइन्छ भने ग्रेजुअली लो भएर जस्तै T1 T2 मा पुग्दाखेरि ग्रेजुअली लो भएर सर्टेन टाइम पछि चाहिँ कम्प्लिटली लो भएको, फेरि अनिखेरि ग्रेजुअली हाई भएर चाहिँ अनिखेरि 2 पोइन्टमा गएर ग्रेजुअली हाई भएको देखाइदिने हो कि त्यसरी। त्यो ALE को केसमा पनि त्यही देखाउने हो। एकैचोटि हाई हो ALE हाई यसरी हाई हुन्छ भनेर देखाउनु भन्दा पनि के हुन्छ भने ग्रेजुअली हाई भयो भनेर यसरी देखाइदिने। त्यो टाइम भनेको एकदमै त्यो एकदमै स्मल युनिट हुन्छ कि। त्यो हामीले अहिले यहाँ देख्दा पनि धेरै लागेको हो। अनि यहाँ चाहिँ फेरि ग्रेजुअली लो हुन्छ भने यसरी देखाएको हो। यहाँ पछि चाहिँ त्यो फेरि लोमा पुगिहाल्यो। तिमीले यसो गर T2 बाट अलिकति जाने बित्तिकै अलिकति लो गर, अनि बिच अलि नपुग्दैखेरि यसरी गरेर फेरि यसलाई रेज गरेर यसरी गर्ने हो। र यो एरोको मिनिङ भनेको चाहिँ यो T2 र T3 मा चाहिँ
त्यो डाटा रिड भएर चाहिँ बसबाट आउँछ भन्ने भन्न खोजेको हो यो मेमोरी रिडको केसमा। अब मेमोरी राइट है म यसमै देखाइदिन्छु। यो मेमोरी राइट पनि सजिलो छ। अब मैले यो रिडलाई काटेँ मेमोरी राइट है त मैले राइट पनि लेखेँ। मेमोरी राइटको केसमा अलिकति म चेन्ज गर्नु खास केही चेन्ज गर्नु पर्दैन। यहाँ एउटा के चेन्ज हुन्छ भने यो डाटा चेन्ज हटाइदिउँ त्यसै गरी यो रिड र राइट हटाइदिउँ। ल अरु कुरा म चेन्ज गरिदिइहाल्छु है त। सपोज वी आर राइटिङ डाटा इन मेमोरी लोकेसन 1001 मेमोरी राइट भनेर त्यसरी बुझिसक्यो। मेमोरी राइट भनेको हामीले कुनै एउटा पार्टिकुलर लोकेसनमा राइट गर्दैछौँ भने अब यो पनि मेमोरी अपरेसन छ भने यो मेमोरी अपरेसन छ IOM = 0 नै हो। मेमोरी राइटको केसमा चाहिँ के हुन्छ भने यो 0 हुन्छ यो 1 हुन्छ स्ट्याटस सिग्नलको भ्यालु चेन्ज हुन्छ। अब एड्रेसको केसमा पनि 1001 नै भयो। अनि यो केसमा अब डाटा त हामीले के राइट गर्दैछौँ हामीले थाहा छैन नि त। यदि दिएको छ भने डाटा के अरे डाटा स्पेसिफिक डाटा लेखिदिने नत्र यसमा डाटा भनेर मात्र लेखिदिँदा हुन्छ। यसमा डाटा भनेर लेखिदिँदा हुन्छ। अनि यो जुन लास्टको कन्ट्रोल सिग्नल छ नि त्यो चाहिँ के हुन्छ अब रिडको ठाउँमा WR हुन्छ। ल यो भयो मेमोरी राइट मेसिन साइकल। आज मेसिन साइकल चाहिँ सकौँ है त। यो कति भयो 20 मिनट रहेछ अब सकिन्छ। मेमोरी र मेमोरी राइटकोमा डिफ्रेन्स भनेको रिडको ठाउँमा WR र यो स्ट्याटस सिग्नलको भ्यालु चेन्ज हो। अनिखेरि डाटा छ रिडको केसमा पनि डाटा के रिड गरेर थाहा छैन भने डाटा लेखिदिन सकिन्छ। यसमा यो भ्यालु राख्नुपर्छ भन्ने छैन तर एड्रेसको केसमा चाहिँ एड्रेस राख्नुपर्छ है। त्यो एड्रेस A15 to A सजिलो छ। एउटा प्याटर्न फलो गर्ने। यो प्याटर्न फलो गरेपछि केही गाह्रै छैन यो टाइमिङ डायग्राम बनाउनको लागि। के गर्नु पर्यो IOM S1 S0 A15 to A8 87 to AD0 ALE कन्ट्रोल सिग्नल। अनिखेरि हामीले के थाहा हुनुपर्छ भने A15 देखि A8 ले T3 सम्मै के गर्छ हायर अर्डर एड्रेस क्यारी गर्छ। AD7 to AD0 ले T1 मा एड्रेस T2 र T3 मा डाटा क्यारी गर्छ। ALE T1 मा हाई हुन्छ। त्यसै गरी WR रिड अथवा WR सिग्नल चाहिँ T2 र T3 मा एक्टिभ हुन्छ भनेको लो देखाइदिने त्यति हो। प्याटर्नै त्यति हो। सजिलो छ। ल अब म यही स्लाइडमा आइयो आइयोको म गरिदिन्छु। आइयो राइटको चाहिँ म होमवर्क दिन्छु है। म आइयो रिडको गरिदिन्छु। यसरी कुन चाहिँ अहिले हामी रिडको गरौँ पहिला है। आइयो रिडको के अहिले म लेखौँ न यसले पनि हटाइदिउँ न। ओके ल आइयो रिडको केसमा चाहिँ के हुन्छ भने पोर्ट नम्बर युज हुन्छ। ल सपोज पोर्ट नम्बर 01 पोर्ट नम्बर 8085 मा चाहिँ 8 बिटको हुन्छ। सपोज वी आर रिडिङ डाटा फ्रम पोर्ट नम्बर 1 अथवा 01 भने अब यसमा के हुन्छ IOM S1 S0 देखाउनै पर्छ तर भ्यालु मात्र डिफरेन्ट हुन्छ। रिडको केसमा यो S1 को भ्यालु र S1 र S0 को भ्यालु एउटै हो। जस्ट के फरक हुन्छ भने हाम्रो के फरक हुन्छ भने यसमा 1 यहाँ IOM को ठाउँमा 1 हुन्छ। इट इन्डिकेट्स इट इज मेमोरी इट इज इनपुट अपरेसन। त्यसले इन्डिकेट के गर्छ भने इट इज इनपुट अपरेसन। IOM 1 हुँदाखेरि इनपुट अपरेसन इन्डिकेट गर्छ। IOM 0 हुँदाखेरि यसले मेमोरी अपरेसन इन्डिकेसन गर्छ। यो मेमोरी अपरेसन इन्डिकेसन गर्छ। मैले यो कुरा पहिला पनि रिपिट गरिरहेको कुरा हो हैन। अनि अर्को कुरा के ध्यान दिनुपर्छ भने यो इनपुटको केसमा जुन यहाँ छ नि यो
पोर्ट एड्रेस अब यसमा त मेमोरी एड्रेस हुँदैन मेमोरी एड्रेस नभएको हुनाले चाहिँ यो A8 देखि A15 र AD7 to AD0 जुन एड्रेस पार्ट देखाउनुपर्छ नि त्यो एड्रेस पार्ट दुईटैमा हामीले पोर्ट एड्रेस युज गर्नुपर्छ दुईटैमा पोर्ट एड्रेस युज गर्नुपर्छ मेजर डिफरेन्स त्यो हो हैन अनि डाटाको केसमा डाटा भइहाल्यो रिडको केसमा यो के हुन्छ आरडी हुन्छ अनि राइटको केसमा के हुन्छ यहाँ डब्लुआर हुन्छ अनि खेरि यो भ्यालु मात्र चेन्ज हुन्छ यहाँ 0 यहाँ 1 हुन्छ ल यसरी चाहिँ हामीले टाइमिङ डायग्राम बनाउन सक्छौं है मैले आज एउटा असाइनमेन्ट पोस्ट गर्छु अहिले एकछिनपछि मैले सेक्सन बी लाई ए लाई चाहिँ अलिकति भ्याएन एलाई पनि मैले त्यो यो आईओ को भ्याइएन हैन मैले एउटा असाइनमेन्ट के दिन्छु भने ड्र टाइमिङ डायग्राम अफ डिफरेन्ट टी स्टेटहरुको के डिफरेन्ट मेसिन साइकलहरुको टाइमिङ डायग्राम बनाउने मैले असाइनमेन्ट दिन्छु तिमीले के गर्नु पर्यो भने त्यो टाइमिङ डायग्राम चाहिँ कपीमा बनाएर 5 वटा टी मेसिन साइकलको टाइमिङ डायग्राम बनाएर फोटो खिचेर मलाई पोस्ट गर्नुपर्छ हुन्छ सकिन्छ अब 5 वटा यो टाइमिङ डायग्राम बनाउन के को बनाउनु पर्यो भने अपकोड फेज छुट्टा छुट्टै अपकोड फेज मेमोरी राइट आईओ रिड र आईओ राइट यो 5 वटा मेसिन साइकलको इन्डिभिजुअल के बनाऊ टाइमिङ डायग्राम बनाएर फोटो खिचेर मलाई पठाऊ म क्वेशन यो असाइनमेन्टमै पोस्ट गरिदिन्छु त्यो असाइनमेन्ट सेक्सनमै पोस्ट गर्ने हो म क्वेशन चाहिँ आउँछ अहिले भरेसम्म क्वेशन आउँछ अहिले चाहिँ त्यति गरिरहने ल कुरा बुझ्यौ नि सर त्यो A8 देखि A15 रहेछ नि त्यो A0 देखि A7 सम्म हजुर त्यो दुवैमा 0101 मात्र हुन्छ हो यो आईओ मा चाहिँ त्यो हुन्छ आईओ आईओ रिड र आईओ राइटमा चाहिँ 8 बिटको पोर्ट एड्रेस हुन्छ हैन 8 बिटको पोर्ट एड्रेस भएको हुनाले दुईटैमा हामीले के देखाउनु पर्छ सेम एड्रेस देखाउनु पर्छ अनि सेम पोर्ट एड्रेस देखाउनु पर्छ मेमोरी रिड पछि चाहिँ दुईटा मेमोरी रिड र मेमोरी राइट देखाउ भने T3 देखि T6 सम्म त्यो देखाउनु पर्यो त्यस्तो नि ए हो यस्तो हुन्छ मेमोरी रिड पछि मेमोरी राइट भन्यो भने T3 देखि T6 हैन मेमोरी रिड T1 to T3 मेमोरी राइट त्यो पछि देखाउनु पर्यो भने T1 to T3 त्यो हरेकमा जस्तै इन्स्ट्रक्सन साइकलमा चाहिँ त्यसरी हुन्छ मेमोरी आउटपुट फेज आउन सक्छ त्यसपछि मेमोरी रिड आउन सक्छ त्यसपछि मेमोरी राइट आउन सक्छ हैन त्यसलाई चाहिँ हामीले सिरियली नम्बर गर्ने होइन कि इन्डिभिजुअल मेसिन साइकलको रूपमा लिएर T1 to T3 फेरि T1 to T3 फेरि T1 to T4 त्यसै गर्नुपर्छ सेपरेट बनाउने सेपरेट गर्नुपर्छ हैन जुन आजको होमवर्क चाहिँ तिमीले सेपरेट बनाउने अपकोड फेज भनेर सेपरेट गर्ने T1 to T4 फेरि नेक्स्ट फिगर डायग्राम बनाउने T1 to T3 भनेर मेमोरी त्यसरी गर्ने हो आजको है अब जुन यो इन्डिभिजुअल अब हामीले पढ्ने नेक्स्ट टाइममा चाहिँ इन्डिभिजुअल स्टेसनको गर्दाखेरि चाहिँ डिफरेन्ट मेसिन साइकलहरु कम्बाइन गर्नुपर्छ कम्बाइन गर्दाखेरि पनि त्यसै गर्ने हो T1 to T4 फेरि T1 to T3 र मेसिन साइकल यो भनेर छुट्याउनु पर्छ ल आजलाई यति नै है अब बुझेको नबुझेको म एकचोटि होमवर्क हेर्छु पर्सि म त्यो क्वेशन आउँछ आज त्यो क्वेशन हेर्ने त्यो क्वेशनको आधारमा त्यो 5 वटा टाइमिङ डायग्राम बनाएर मलाई सन्डेसम्म पठाउने धेरै चाहिँ छैन पेन्सिलले बनाउने है फेरि पेनले होइन स्केल युज गरेर राम्रोसँग बनाउने